पैसाको भन्दा मलाई मेरो बच्चाको माया थियो र मैले घर जग्गा सब बेचिसके अब मसँग केही पनि छैन। यी हुन पोखरा 12 कास्की फुलबारीकी दिलकुमारी गुरुङ। आजभन्दा ठिक 5 वर्ष अगाडि उनको छोरा विश्व गुरुङ 81 घरको भर्याङबाट लड्न पुगे। विश्वको टाउकोमा ठुलो चोट लाग्यो। उनको टाउको अपरेसन त भयो तर अझसम्म पनि उनको होस खुल्न सकेको छैन। उनी आँखा राम्रोसँग हेर्छन् तर बोल्न सक्दैनन्। उनको उपचारको लागि आमा दिलकुमारीले के मात्रै गरिनन्। श्रीमानको अकालमै मृत्यु भएपछि आफ्नो सन्तानको सुन्दर भविष्यको लागि दिलकुमारी वैदेशिक यात्रामा हुमिन्। घर पर्वत भए पनि छोराको उपचारको लागि आफ्नो कठोर परिश्रमले पोखरामा बनाएको आफ्नो घर बेचिन्। आज सारा सम्पत्ति सकिँदा पनि उनको छोरा विश्व पूर्ण रूपमा निको हुन सकेको छैन। पैसाको भन्दा मलाई मेरो बच्चाको माया थियो र मैले घर जग्गा सब बेचिसके अब मसँग केही पनि छैन। यस्तैमा टिकटक मार्फत नै जोडिएको नेपाली हट ग्रुपले शनिबार उनी 30 वर्षीय बिरामी विश्व गुरुङको उपचारको लागि सहयोग रकम हस्तान्तरण गरेको छ। ग्रुपले देश विदेशमा रहेका मनकारी नेपालीहरूबाट उठेको रकम रु 1,75,026 रुपियाँ बिरामीकी आमा दिलकुमारी गुरुङलाई एक कार्यक्रम मार्फत हस्तान्तरण गरेको हो। नेपाली हट ग्रुपको सक्रियतामा टिकटक लाइभ होस्ट मार्फत सुभाष जीसी र कायरा राईले उक्त रकम जुटाउन महत्वपूर्ण भूमिका खेलेका थिए। कार्यक्रममा ग्रुपका कास्की जिल्ला अध्यक्ष पूर्ण रेग्मीले देश विदेशमा रहेका मनकारी नेपालीहरूले आफ्नो खाजा खानको लागि छुट्याएको 2-4 पैसा जोगाएर जम्मा गरेको रकम आफूहरूले हस्तान्तरण गरेको बताए। हामी विश्वका कुना कुनामा रहेका नेपालीहरू सहयोगी मनहरूले आफ्नो घरबाट चाहिँ विदेशमा बस्नुहुन्छ, घरमा बस्नुहुन्छ, विभिन्न ठाउँमा बसेर पनि आफ्नो खाजा खर्च कटाएर 2-4 पैसा जम्मा गरेर एउटा ठुलो नभए पनि कति सकिन्छ एउटा चाहिँ दुखी गरिबहरूको चाहिँ अथवा चाहिँ पीडामा परेकाहरूलाई मलम लगाउनको निमित्त अलिकति रकम जम्मा गरेर आज यो सहयोगी हामीले चाहिँ एउटा चाहिँ सहयोगी कार्यक्रमको आयोजना गरिरहेका छौँ। र सर्वप्रथम यो रकम जुटाउनको निम्ति सबैले आफ्नो ठाउँमा सहयोग गर्ने ती सहयोगी मनहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो नेपाली हट टिकटक ग्रुपले यसलाई व्यवस्थापन गर्न चाहन्छ, यसलाई पारदर्शी तरिकाले सम्बन्धित व्यक्तिको हातमा पुगोस् भन्ने हेतुले हामीले यसलाई ब्यानर बनाएर सबैको नाम लेखेर रकम समेत लेखेर सम्बन्धित व्यक्तिलाई बुझाउने गरेका छौँ। त्यस्तै ग्रुपका केन्द्रीय सदस्य अर्जुन भट्टराईले टिकटक चलाएर लाइक कमेन्ट गरेर मात्र बस्नुभन्दा पनि समाजका लागि केही गरौँ भन्ने का कारण नै यो ग्रुपको जन्म भएको बताए। यसबारे सुरुमा बहस चलाउने नेपाली हट ग्रुपका केन्द्रीय अध्यक्ष दिल्लीराज पराजुली प्रति पनि उनले कृतज्ञता व्यक्त गरे। लकडाउनको बेला यो संस्था सुरु गर्दाखेरि टिकटक चलाएर मात्रै बस्ने होइन, टिकटक चलाएर मात्रै बस्ने होइन, टिकटकको लाइक कमेन्ट मात्रै गर्ने होइन, केही कुरा हामीले पनि समाजमा गरौँ भन्ने हिसाबले यो कार्यक्रम सुरु गर्दाखेरि हामीले सबैजना मान्छे जोडिएर 150 खाजा खाएको, चिया खाएको अथवा खाना खान रोकेको पैसाहरू त्यो कुराहरूलाई चाहिँ हामीले रोकेर केही पैसाहरू त्यो सहयोग गरौँ अथवा कसैलाई केही हुन्छ अलिकति हेल्प हुन्छ भन्ने हिसाबले सुरु गरेको। यहाँ यो मुख्य योगदान चाहिँ हाम्रो केन्द्रीय अध्यक्ष दिलीराज दादालाई जान्छ, उहाँलाई म एकदम अहिले पनि नमन गर्न छु। उहाँको हौसला हो, उहाँले हौसला दिनुभएको हामी सबैलाई, हामी हातै मालो गरेर हिँडेका छौँ, यो स्वाभाविक कुरा हो। यो अहिलेसम्म आउँदाखेरि हाम्रो 57 कार्यक्रम सकिसक्यो, 57 कार्यक्रम हो। यसै सिलसिलामा हामी गर्दै पनि जानेछौँ अरूलाई। हामीले यो देखाउनुको मतलब के भने हजुरहरूले जहाँसुकै जुनसुकै ठाउँबाट सहयोग गरेको थोरै थोरै पैसाले पनि कसैको ज्यान बच्छ, कसैलाई सहयोग हुन्छ भने यस्ता कामहरू गर्नुपर्छ भनेर यहाँ जतिजना साथीहरू उपस्थित हुनुहुन्छ सबैले देख्नुहुन्छ, हामीले यस्तो गर्दैछौँ है भनेर हामीलाई समाजमा हाम्रो सकारात्मक ऊर्जा जाओस् भनेर देखाउन मात्रै खोजेको। कार्यक्रममा कास्की जिल्ला कार्य समितिकी उपाध्यक्ष स्वरूप बरालले देश विदेशमा रहेका मनकारी नेपालीहरूको साथले नै बिरामीले सहयोग गर्न सफल भएको भन्दै सबै सहयोगी मनहरूलाई धन्यवाद ज्ञापन गरे। हाम्रो साथीहरू सहयोगी मनहरू तपाईँहरूलाई विशेष धन्यवाद दिँदै अब आगामी दिनहरूमा पनि फेरि दुखेका मनहरूसँग हामी जोडिने बाचा गर्दै आजको यस नेपाली हट ग्रुप हाम्रो लाइभ हेरिराख्नु भएका हाम्रो संस्थापक अध्यक्ष विशेष गरी उहाँलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। आदरणीय दाई,
तपाईका तपाईले फिजाएका यी हातहरू पक्कै पनि हामीले तपाईलाई साथ दिने नै छौँ। तपाईँको जुन यो भूमिकाले तपाईँले यो नेपाली हाट नामै नेपाली हाट एकदम मनमुटुदेखि त सबैको मनमुटुसँग पुग्ने एउटा नामै रहेको छ। ग्रुपले गरेको कामको सराहना गर्दै कार्यक्रमकी प्रमुख अतिथि सन्त कोइरालाले सबै कुरा राज्यबाट मात्र सम्भव नभएकाले आफ्नो क्षेत्रबाट अप्ठ्यारो परेका नागरिकहरूलाई सहयोग गर्दै अगाडि बढ्नुको विकल्प नरहेको बताइन्। उक्त ओडाका महिला सदस्य सन्त कोइरालाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कार्यक्रममा नेपाली हट ग्रुपका केन्द्रीय सदस्य अजन भट्टराई, कास्की जिल्ला कार्य समितिका अध्यक्ष पूर्ण रेग्मी, उपाध्यक्ष सरु बराल, कोषाध्यक्ष पुनर्जीवित पर्सुना लगायत अन्यको सहभागिता रहेको थियो। साँच्चै आजकल टिकटक बहुउपयोगी माध्यम बन्न थालेको छ। छोटा भिडियोहरू मार्फत विभिन्न जानकारी तथा प्रतिभा देखाउन उपयुक्त माध्यमको रूपमा विकास भएको टिकटक हिजो आज भने सामाजिक काम गरेर दुखी पीडित तथा बिरामीहरूको सहयोगका लागि अभियान चलाउन पनि सार्थक सिद्ध भएको छ। त्यसो त हामी सारा नेपालीहरूको मनमुटु ठुलो छ। त्यसैले त हामी नेपालीहरू संसारका जुनसुकै कुनामा पुगे तापनि हाम्रो मानवीयता कहिले हराउँदैन। एक थुकी सुकी सय थुकी नदी, अर्थात् थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै अलि अलि जोहो गरेर कसैलाई सहयोग गर्दा पीडित बिरामी र उनको आफन्तमा खुसी ल्याउन सक्छौ र बिरामीको ज्यान बचाउन सक्छौ भने त्यस्तो पुण्यको काम गर्न तपाईँ हामी सबै अग्रसर हुन जरुरी छ। आज हामीले कसैलाई सहयोग गर्यौँ भने भोलि हामीलाई अप्ठ्यारो पर्दा पनि उनीहरूबाट यस्तै साथ पक्कै पाउनेछौँ। मानव जीवन हो, एक अर्कालाई सहयोग गर्दै अगाडि बढ्यौँ भने हामी हाम्रो लक्ष्यमा पुग्न अवश्य सफल हुन्छौँ नै। त्यसैले हातेमालो गर्दै अगाडि बढौँ। चुनौतीको पहाड नै खडा भए पनि त्यसको हामी सहजै सामना गर्न सक्छौँ। अब भने बिरामीकी आमा दिलकुमारी गुरुङसँग गरिएको संक्षिप्त कुराकानी हेर्नतर्फ लागौँ है त। बाबुलाई सहयोग आयो भन्ने पनि लाग, मलाई सहयोग नआएको होइन, मेरो आफन्तले मात्रै गरेको हो, तर मलाई यस्तो ब्यानरै यस्तो राखेर मलाई चाहिँ आएको थिएन अहिलेसम्म। यो पहिलोचोटि हो है यस्तो ब्यानर राखेर सहयोग आएको चाहिँ। एक मन खुसी छ, एक मन दुखिन्छ। म अब पहिला यस्तो कति पैसा मान्दै हिँड्थ्यो 2072 सालमा भूकम्पको बेलामा, तर आज आज चाहिँ म आफै हात थाप्ने भयो रहेछ, मान्छेले कहाँबाट कहाँ पुऱ्याउँदो रहेछ भन्ने मलाई थाहा भयो है। अनि मेरो छोरा यस्तो भएको थियो, 5 वर्ष भयो, तर मलाई चाहिँ पैसाको भन्दा मलाई मेरो बच्चाको माया थियो, र मैले घर जग्गा सब बेचिसकेँ, अब मसँग केही पनि छैन। बाबुले खास यस्तो अवस्था कसरी आयो, के भएको थियो, के घटना भनिदिनुहोस् त। के अरे, भरङबाट लोटेको खास है, भरङबाट लोटेर अनि टाउको अपरेसन गरेको हो। टाउको अपरेसन पनि ठुलो भयो क्या यसको अपरेसन, अनि यो अहिले चाहिँ 5 वर्ष भयो, बोल्न चल्न चाहिँ सक्दैन केही पनि, सबै मैले गरिदिने हो, फुलाउनेदेखि टोइलेट सबै मैले गरिदिने हो, केही पनि चल्दैन। अनि म बाहिर थिएँ, बाहिर मेरो काम थियो, म त बाहिर पनि नजाने गरेँ, अनि घर जग्गा नि सबै बेचेँ। तर बाबु चाहिँ पहिलाको भन्दा धेरै इम्प्रुभ छ, यति भयो नि मलाई खुसी छ। अब चाहिँ मलाई के छ भने, मेरो बाबुको आश चाहिँ, आमा मलाई भोक लाग्यो, आमालाई टोइलेट लायो, र आमा मलाई यहाँ दुख्यो, र मलाई यहाँ चिलायो भने, चिलायो भने त उसलाई नुहाइदिने मान्छे पाइयो, उसलाई नुहाउनु मन लागेछ भन्ने भयो, अब दुख्यो भने उपचार पाइयो, भोक लाग्यो भने खाने उस भयो। अनि दिशा अब टोइलेट गर्छु भन्यो भने अब लाने भयो नि त मान्छेले, यति अब आशा छ कि म केही भए पनि मेरो छोराले यो 4 शब्द मात्रै बोल्दै मलाई यति मात्रै आशा छ कि। बाबु अहिलेसम्म बोल्न सक्ने अवस्थामा छैन, बोल्ने चल्ने केही छैन, सबै मैले गरिदिन्छु। अहिले म भित्रबाट बाहिरै निस्किँदैन, किनभने बाबुलाई एकछिन छोड्नै मिल्दैन। कति जति खर्च भयो भन्नु सकिन्छ? थुप्रै खर्च भइसक्यो होला, खर्च हिसाबै गऱ्यो भने लगभग 1.5 करोड बढिसकिसक्यो, 1.5 करोड भइसक्यो, बढिसक्यो, अझै बढिसक्यो होला। अब मैले घरै बेचिसकेँ 1 करोडको, बाबुकै उपचारको लागि है, अहिले मसँग 1 रुपियाँ छैन है। मेरो आफन्तले 60-70 लाख त मेरो आफन्तले नै मलाई सहयोग गरेको हो। अब तर यस्तो टाढादेखि आएको साथीहरू मलाई सम्झेर, यस्तो टाढाबाट आएको भनेको पहिलाचोटि होइन। आज सहयोग गर्नेहरूलाई पनि भोलि अप्ठ्यारो पर्न सक्छ, उहाँहरूलाई पनि हामीले फेरि सहयोग गर्नुपर्छ। यो भनेको एक प्रकार अप्ठ्यारो पर्दाखेरि हामी नेपालीहरूको मन हो होइन, सहयोग गर्दै जाउँ, एकअर्कालाई बचाउँदै जाँदा भोलि आफूलाई अप्ठ्यारो पर्दा पनि उहाँहरूको सहयोग पाउँछौँ हामी भन्ने एउटा सहाराको हात न हो यो होइन, यसलाई अन्यथा लिनु हुँदैन तपाईँ। मैले कहिल्यै नदेखेको, कहिल्यै नचिनेको मान्छेले यसरी मलाई सम्झेर आएको, म उहाँलाई एकदम धेरै हृदयदेखि नै धन्यवाद छु। सहयोग भन्ने भन्दा नि मलाई सम्झेर आउनु भयो कि, सहयोग भन्दा नि मलाई 1 रुपियाँ किन नहोस्,
उहाँदेखि मलाई सम्झेर आउनुभयो कि कति टाढादेखि हेर्नु न कहाँ कहाँको मान्छे है मैले चिनेकै छैन देखेकै छैन र पनि उहाँहरूले मलाई यत्रो सहयोग गर्नुभयो मेरो बाबुलाई उहाँहरूलाई एकदम हृदयदेखि धन्यवाद छ। डक्टरहरूले के भन्नुभएको छ? डक्टरहरूले त अब पहिला अब डक्टरको कुरा नि म पुरै नि पत्याउँदिनँ है आँखा घुम्छ आँखा देख्दैन भन्थ्यो अहिले सबभन्दा राम्रो आँखै हेर्छ मेरो छोराले कान सुन्दैन भन्थ्यो कान सुन्छ राम्रो अनि अहिले चाहिँ हाँस्ने अलिअलि हाँस्ने यसो केही भनिदियो भने हाँस्ने अनि रुनी भएछ उसको खुसी लाग्यो भने ऊ हातखुट्टा पनि चलाउँछ हामीले भनेर त मान्दैन उसको आफ्नै खुसीले चलाउने हो हातखुट्टा र कहिलेकाहीँ चाहिँ यो दाहिने हात चाहिँ आमालाई हात दे बाबु भन्यो भने कहिले कहिले दिन्छ अनि घरि हेर भन्यो भने राम्रो हेर्छ घरि अनि दिन रात परेको उसलाई थाहा छ अनि हस्पिटलमा भन्दा जे घर ल्याएर धेरै राम्रो रिकभर भयो घर चाहिँ कहाँ हजुरको घर मेरो पर्वत हो पहिला यहाँ चाहिँ आफन्त हुनुहुन्छ यहाँ पहिला मेरो आफ्नै घर थियो सिटी भिटी अगाडि अनि अब घर बेच्यो अनि अहिले चाहिँ यो माइत घर हो भाइको घर हो अनि अहिले चाहिँ म भाइ अब चेलीबेटी बिरा के अरे दुःख पाएपछि कहाँ जाने माइतै हो होइन अनि अहिले चाहिँ माइतमा छु भाइसँग बसेछु। कति वर्ष भयो बाबु? बाबु यस्तो भएको 5 वर्ष भन्नाले उसको उमेर चाहिँ कति भयो? उमेर चाहिँ अब 30 लाग्छ 30 लाग्छ कतिवटा बच्चा बच्चा हजुर? मेरो 2 छोरा हो यो कान्छा हो ठुलो चाहिँ बाहिर छ श्रीमान हुनुहुन्न श्रीमान चाहिँ भनौँ न यो बाबु 3 वर्ष हुँदै बित्नु भएको हो श्रीमान नै हुनुहुन्न म र बाबु 2 मात्रै हो त्यस्तै हो मान्छेलाई दुःख पर्दो रहेछ थाहा थिएन यस्तो हुन्छ भन्ने बाहिर हुँदाखेरि धेरै मैले नि यस्तो सहयोग गर्ने थिएँ बाहिर जानुभयो तपाईँ पनि विदेश? म बाहिर थिएँ पहिला। कति वर्ष बस्नु भएको? म 16-17 वर्षै बसेँ बाहिर अनि यस्तै पहिला पहिला अब भनौँ सहयोगहरू गर्नुपर्छ भनेर साथीहरूले गर्थेँ हजुर तर आज आफूलाई पनि यस्तो पर्दो रहेछ अहिले चाहिँ मलाई अब मान्छेहरूले दिँदाखेरि खुसी लाग्छ दुःख पनि लाग्छ कि यस्तो दिन पनि आउँदो रहेछ भन्ने हुन्छ कि अहिले चाहिँ त्यही हो अब त बाबु अहिले चाहिँ पहिलाको भन्दा धेरै राम्रो रिकभर भयो 5 वर्षमा यति भएपछि अब 5-6 वर्षमा फेरि अलिक केही होला भन्ने आशा छ आज बाबुबाट अब चाहिँ त्यही 4 शब्द मात्रै आशा छ उसले मलाई केही कमाएर खुलाउला भन्ने आशा भएन कि म केही भए पनि उसले उपचार पाओस् बाँचुन्जेलसम्म दुःख नपाओस् भन्ने मात्रै सोच छ मेरो त्यति हो अरू त खासै केही छैन अरू तपाईँहरू सबै आजजना आइदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद अनि लाइभ हेरिराख्नु भएकोहरूलाई पनि सबैलाई मेरो धेरै धन्यवाद यहाँसम्म पठाउनु भयो साथीहरू आउनुभयो सबैलाई धेरै धेरै धन्यवाद। हजुर शुभ नाम चाहिँ? मेरो नाम दिल कुमारी गुरुङ हो बाबुको विश्व गुरुङ है बाबुको विश्व गुरुङ हो ए हुन्छ सबैलाई धन्यवाद है।